यो भिडियोमा कर्णाली प्रदेशले पाँचौ तह सिभिल सब इन्जिनियरको सिलेबस जुन पब्लिस्ड गरेको छ त्यो के कुरा चाहिँ त्यसमा चाहिँ इन्क्लुड गरिएको छ त्यो हेर्न गइरहेछु म चाहिँ गुगल क्रोममा गए त्यसमा चाहिँ टाइप गरे त्यसको साइटमा जानलाई है ppsc.karnali.gov.np टाइप गरे इन्टर गर्दिए है यो जुन हेर्नु भइरहेछ यो कर्णाली प्रदेश लोक सेवा आयोगको वेबसाइटको नाम हो है यहाँ आइसके हैन प्रदेश लोक सेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेत हैन आइसके यो चाहिँ एउटा सूचना छ यसलाई म काट्दिरहेछु है यहाँ हेर्न सक्नुहुन्छ तपाईले यस्तो हेर्न सक्नुहुन्छ इन्टरफेस हैन यो बारे पदपूर्ति पाठ्यक्रम सूचना त्यस्तै चाहिँ स्रोत सामग्री हैन यो सबै हेर्न सक्नुहुन्छ विभिन्न पदाधिकारीहरु के कुन पोस्टमा हुनुहुन्छ त्यो सबै कुरा छ त्यस्तै चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईले अनलाइन आवेदन अब अनलाइन आवेदन दिनु पर्यो भने यसमा तपाईले जाने है यसको भित्रमा चाहिँ जाने नया अकाउन्ट यहीँबाट क्रिएट गर्न सकिन्छ जसरी मैले हेराउँछु अलिकति है यहाँ हेर्न सक्नुहुन्छ यदि बनाई सक्नु भएको छ भने अकाउन्ट त्यहाँ चाहिँ इमेल या प्रयोगकर्ताको नाम जसलाई युजर नेम भन्छु त्यो राख्नुस् पासवर्ड दिनुस् अनि बुझाइदिनुस् सबमिट गर्नुस् यसको यदि नया हुनुहुन्छ भने त्यसलाई चाहिँ नया इमेल बनाउन सक्नुहुन्छ यहाँबाट है नया बनाउनु पर्छ है त यो गर्न सक्नुहुन्छ तपाईले म चाहिँ अहिले चाहिँ यसको चाहिँ के गरिएको छ भ्याकन्सी खोलिएको छैन विज्ञापन हेर्न सक्नुहुन्छ परीक्षा केन्द्र हेर्न सक्नुहुन्छ लिखित परीक्षा सिफारिस स्कुल प्राप्ताङ्क सबै कुरा छ है धेरै कुरा यसको भित्रमा चाहिँ जाने अध्ययन गर्ने यो वेबसाइटलाई है म चाहिँ यो पाठ्यक्रम हैन पाठ्यक्रममा यो बिल्डिङको पनि छ म जनरलको चाहिँ आज चेक गर्न गएछु के कुरा चाहिँ यसमा राखिएको छ डाउनलोड गर्छु डाउनलोड गरिसके अब ओपन गर्छु हैन सिभिलको हैन पाँचौ तहको यहाँ हेर्न सक्नुहुन्छ यो जम्मा 14 वटा विषय छ हैन इकाई र सबैको चाहिँ कति क्वेशन चाहिँ सोधेको छ यो पनि छ हैन यहाँ हेर्न सक्नुहुन्छ सर्भेइङमा के छ जनरलमा हैन सर्भेइङको जनरलमा तपाईको क्लासिफिकेसन अफ सर्भे छ हैन प्रिन्सिपल अफ सर्भेइङ छ सिलेक्सन अफ सुइटेबल मेथड हैन स्केल्स प्लान एन्ड म्याप्स छ एन्ट्री इन्टु सर्भे फिल्ड बुक्स एन्ड लेभल बुक पनि दिएको छ त्यस्तै लेभलिङमा मेथड अफ लेभलिङ हैन लेभलिङ इन्स्ट्रुमेन्ट एन्ड एसेसोरीज हैन प्रिन्सिपल अफ लेभलिङ थियोलाइटको कुरा गर्दाखेरि थियोलाइट टोटल स्टेशन एन्ड ट्राभर्सिङ सर्भेको कुरा गर्दा बेसिक डिफरेंस बिटवीन थियोलाइट्स एन्ड टोटल स्टेशन टेम्पोररी एडजस्टमेन्ट हैन फन्डामेन्टल लाइन्स एन्ड डिजायर रिलेशन हैन टेकोमेट्रिक स्टेडिया मेथड ट्रिग्नोमेट्रिक लेभलिङ चेक इन्क्लोज ट्राभर्स यो सबै दिएको छ कन्टुरिङमा तपाईको क्यारेक्टरिस्टिक अफ कन्टुअर लाइन मेथड अफ कन्टुरिङ कन्टुअर प्लोटिङ सबै दिएछ यो कुराहरु छ यो चाहिँ हेर्ने हैन यो हेरी चाहिँ पढ्ने है त्यसमा कुन कुरा सोधिएछ त्यही कुरा चाहिँ पढ्ने स्मल बिल्डिङ सिम्पल कर्व सेटिङ आउटमा त्यस्तै कन्स्ट्रक्सन मटेरियलमा यस्तो यहाँ हेर्न सक्नुहुन्छ तपाईले यो त भयो तपाईको सेटिङ आउट यहाँसम्म अब यो त भइसक्यो तपाईको त्यो सर्भेको हैन कन्स्ट्रक्सन मटेरियलको दुई नम्बरमा यहाँ हेर्न सक्नुहुन्छ त्यो स्टोनको दिएको छ त्यस्तै सिमेन्टको बारेमा पनि पढ्नु पर्छ क्ले एन्ड क्ले प्रोडक्टको क्लेबाट तपाईको ब्रिक हैन त्यसले कसरी चाहिँ म्यानुफ्याक्चर हुन्छ लेइङ हुन्छ बन्ड हुन्छ सबै चाहिँ पढ्नु पर्छ पेन्ट एन्ड भार्निस पढ्नु पर्छ टाइप्स एन्ड सिलेक्सन हैन प्रिपरेशन अफ टेक्निक युज त्यस्तै बिटवीनमा टाइप यु सिलेक्सन युज हैन मेके अब चाहिँ मेकेनिक्स यो तपाईले हेर्नु भएको के कन्स्ट्रक्सन मटेरियलको अब चाहिँ मेकेनिक्स अफ मटेरियलको एन्ड स्ट्रक्चरको कुरा गर्दाखेरि मेकेनिक्स अफ मटेरियल माय इन्टर्नल इफेक्ट्स अफ लोडिङ हैन अल्टिमेट स्ट्रेन्थ एन्ड वर्क स्ट्रेस वर्किङ स्ट्रेस अफ मटेरियल यो सबै पढ्नु पर्छ मेकेनिक्स अफ बम्स त्यसको भित्रमा यो सबै कुरा त्यस्तै तपाईले हाइड्रोलिक्सको कुरा गर्दाखेरि हाइड्रोलिक्स एउटा इकाई हो हाइड्रोलिक्समा जनरलमा तपाईको यो फ्लुइड मास वेट स्पेसिफिक वेट डेन्सिटी स्पेसिफिक भोल्युम त्यस्तै ग्राभिटी हैन स्पेसिफिक ग्राभिटी भिस्कोसिटी यो पढ्नु पर्छ प्रेसर एन्ड पास्कल्स लो पढ्नु पर्छ हाइड्रो काइनेमेटिक्स एन्ड हाइड्रोडाइनामिक्स पढ्नु पर्छ हैन एनर्जी फ्लोइङ फ्लुइड एलिभेसन एनर्जी काइनेटिक एनर्जी पोटेन्सियल एनर्जी यो सबै पढ्नु पर्छ मेजरमेन्ट अफ डिस्चार्ज पढ्नु पर्छ त्यसमा तपाईको वेयर एन्ड नोच आउँछ हैन डिस्चार्ज फर्मुलाहरु आउँछ तपाईको लो फलोजमा
characteristics of your follow chahi padhnu parcha, head loss padhnu parcha, soil mechanics ko kura gardakhi yo ta sabai hydraulics ko bhayo haina yo ti yo sabai kura haru chahi padhne haina soil mechanics ko ma tapai ko general soil and type and classification haina phase haru teska sabai padhnu parcha, unit weight haru haina bulk density, saturated density, submerged density, dry density ye sabai diye cha hai. Interrelationship between specific gravity, void ratio, porosity, degree of saturation. यो यो कुराहरु त एकदमै मोस्ट इम्पोर्टेन्ट कुराहरु छ यो त गर्नै पर्छ सबैमा ठीक छ दिएको राम्रै दिएछ है soil water relation हैन टेरजागी प्रिन्सिपल इफेक्ट्सहरु हैन डार्सिलोहरु फ्याक्टर अफेक्टिङ परमियाबिलिटी कम्प्याक्सन अफ soil त्यसमा शियर स्ट्रेन्थ अफ soil फाउन्डेसन पनि दिएको छ अर्थ प्रेसर पनि दिएको छ है योहरु एकदमै राम्ररी हेर्नु होला त्यस्तै तपाईको स्ट्रक्चर 6 नम्बर इकाइमा चाहिँ के दिएको छ स्ट्रक्चरल स्ट्रक्चरल डिजाइन दिएको छ हैन सेक्सन इन बेन्डिङ अंडर रेनफोर्स ओभर रेनफोर्स एन्ड बैलेंस सेक्सन यो तीनै वटा चाहिँ पढ्नु पर्छ एनालाइसिस सिंगल एन्ड डबल रेनफोर्समेन्ट रेक्टेंगुलर सेक्सन हैन शियर एन्ड बोन्ड फोर आरसी सेक्सन योहरु पनि पढ्नु होला हैन त्यस्तै चाहिँ यहाँ हेर्न जम छ एक्सियल लोड आरसी कोलम हैन त्यते डिजाइन एन्ड ड्राफ्टिङ अफ आरसीसी स्ट्रक्चर त्यसको भित्रमा यो सबै कुरा पढ्नु पर्छ स्टील स्ट्रक्चर हैन अब बिल्डिङ सातौ इकाइमा के छ बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी हैन यसमा फाउन्डेसन पढ्नु पर्छ वाल पढ्नु पर्छ ड्याम प्रुफिङ कंक्रीट टेक्नोलोजी अब कंक्रीट टेक्नोलोजीमा यो सबै कुराहरु ग्रेड अफ एग्रीगेट कन्स्टिट्युएन्ट्स अफ सिमेन्ट कंक्रीट हैन वा त्यस्तै चाहिँ कंक्रीट रिक्वायरमेन्ट यो सबै पढ्नु पर्छ है कंक्रीट मिक्सेस एन्ड एडमिक्सर्सहरु के एडमिक्सर्सहरु राख्नु पर्छ वाटर सिमेन्ट रेशियो हैन फ्याक्टर अफेक्टिङ स्ट्रेन्थ अफ कंक्रीट फर्मवर्क क्युरिङ वुड वर्कमा तपाईको यो पढ्नु पर्छ फ्रेम सटर हैन डुअर एन्ड फ्रेम्सहरु हैन टिम्बर कन्स्ट्रक्सन अफ अपर फ्लोर्स हैन फ्लोरिङ फिनिशिङ योहरु पढ्नु पर्छ त्यस्तै वाटर सप्लाई को कुरा गर्दाखेरि आठौ इकाइमा वाटर सप्लाई एन्ड सेनेटरी इन्जिनियरिङ छ हैन यो ड्रिंकिंग यो सबै दिएको छ है अब्जेक्टिभहरु पनि दिएको छ ड्रिंकिंग वाटर क्वालिटी एन्ड यो सबै हेर्नु होला अब के हुन्छ तपाईको लोकसेवा पढ्दा यो एकचोटी चाहिँ राम्ररी हेर्नु पर्छ यो चाहिँ के गर्ने पढ्ने बेलामा यसलाई चाहिँ साथमा राख्ने है हेर्नु पर्छ नि टाइम टाइममा डिजाइन पीरियड हैन यो सबैहरु दिएको छ मिलाई मिलाई चाहिँ पढ्ने के केही कुरा छुटियो कि छुटियो भने त्यसलाई चाहिँ नेटबाट कहीबाट चाहिँ बुकबाट पढ्नु 9 नम्बरमा के छ इरिगेशन हैन इरिगेशन इन्जिनियरिङमा तपाईको यो कुराहरु छ यो सबै चाहिँ पढ्ने हैन दिएकै हुन्छ है किताबहरुमा तर कुनै बेला के हुन्छ कुनै कुराहरु चाहिँ दिएको हुँदैन अरु बुकबाट चाहिँ फलो गर्नु पर्छ या नेटबाट चाहिँ सिक्नु पर्छ है किनभने यो सबैलाई चाहिँ कुनैबाट चाहिँ सोधिरहेको हुन्छ हाइवे इन्जिनियरिङको कुरा गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ तपाईले जनरल छ जियोमेट्रिक डिजाइन छ यसको भित्रमा चाहिँ धेरै कुराहरु छ हैन ड्रेनेज सिस्टम छ हैन रोड पेभमेन्ट छ त्यतै रोड मेकानिक्स छ ब्रिज हैन रोड मेन्टेनेन्स एन्ड रिपेयर छ एस्टिमेटिङ कस्टिङ को कुरा गर्दाखेरि 10-11 इकाइमा त्यसको जनरल छ हैन यो वर्कहरु रेट एनालाइसिस पनि दिएको छ भ्यालुएसन स्पेसिफिकेसन यी सबै पुरा दिएको छ मेथड अफ भ्यालुएसन दिएको छ हैन बेसिक नलेज अफ स्ट्यान्डर्ड फर्मेट्स कन्स्ट्रक्सन म्यानेजमेन्ट को कुरा गर्दाखेरि 12 नम्बर इकाइमा त्यसको भित्रमा तपाईको अर्गनाइजेसन पढ्नु पर्छ हैन साइट म्यानेजमेन्ट कन्ट्र्याक्टर प्रोसिड्युर हैन त्यति तपाईले अकाउन्ट पढ्नु पर्छ प्लानिङ एन्ड कन्ट्रोल हैन यो मुख्य विषय मानि आउँछ यी कन्स्ट्रक्सन म्यानेजमेन्ट त्यबेरी यसलाई पनि राम्ररी पढ्नु होला 13 इकाइमा चाहिँ तपाईको जनरल हैन वाटर रिसोर्स कर्णाली प्रोभिन्स हैन हाइड्रो पावर पोटेन्सियल अफ कर्णाली प्रोभिन्स ए गजब गर्दिएछ त यो कहाँबाट पढ्ने यसलाई त पढ्नु पर्छ जनरल छ जनरल छ यसलाई खोजी पढ्नु पर्छ यो बुकमा चाहिँ दिएको छैन होला इरिगेशन डेभलपमेन्ट इन कर्णाली यो कहाँ दिएको होला दिएको छैन होला यो कर्णाली प्रदेशको भित्रमा भित्रको कुरा हो है त्यो कुरा सोधिएको छ यो चाहिँ नेटबाट सर्च गरेर पढ्ने या कहीबाट चाहिँ पढ्ने है त्यतै चाहिँ 14 नम्बरमा सिभिल सर्भिस एक्ट 2049 हैन रेगुलर 2050 कन्डक्ट यो सबै कुराहरु चाहिँ यो चाहिँ प्रदेश नम्बर 1 को एग्जाम भएको थियो यसबाट पनि आएको थियो है 14 नम्बरबाट सिभिल सर्भिस एक्ट करेन्टली सिभिल सर्भिस एक्ट कहिले भइरहेको कहिले छ त्यो पनि सोधेको थियो यो चाहिँ अलिकति चाहिँ परिमार्जन गरेको छ है सिलेबसलाई यो चाहिँ ध्यान दिनु होला यति नै हो हस धन्यवाद